नमस्ते मित्रहरू, हजुरहरूलाई यस आर्य अमृत युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। नेपालको मौलिक धर्म संस्कार संस्कृति सिद्ध्याउनका लागि परेको इसाई मिसनरी अन्तर्गतको सच्चाई भजन मण्डलीको बारेमा यस भिडियोमा बताउनेछु। भिडियोलाई अन्त्यसम्म सुनिदिनुहोला। वर्तमान नेपाल धर्मनिरपेक्ष संविधानमा घोषणा भए लगत्तै इसाईहरूको जालो पश्चिमी लगानीमा फस्टाउँदो रूपमा अघि बढेको हामीहरूले देख्न सक्दछौँ। केही व्यक्तिहरू कोरियन व्यक्तिहरूद्वारा सञ्चालित चर्चमा धर्मप्रचारका लागि लागिपरेका छन् भने केही व्यक्तिहरू क्याथोलिक लगायतका अन्य, यी त इसाईहरूको प्रत्यक्ष रूपमा देखा परेका संस्थाहरू भए। नेपालका सोझासिधा हिन्दूहरूलाई दिग्भ्रमित गर्ने कार्य पछिल्लो दिनहरूमा ईश्वरीय भजन मण्डल नामक संस्था, जसलाई सच्चाई भजन मण्डली भनेर चिनिन्छ, यही सच्चाई भजन मण्डलीले नेपाली हिन्दू समाजलाई धमिराको रूपमा खोक्रो बनाउन लागिपरेको छ। सच्चाई भजन मण्डली इन्डियन नागरिक बिजु सेठ गैरे तथा दिपु सेठ गैरे तथा उनका श्रीमती सुशीला कट्टेलद्वारा सञ्चालनमा रहेको हामीहरूलाई जानकारी प्राप्त भएको छ। ईश्वरीय मार्ग सच्चाई भजन मण्डली पोखरा लामाचौर हुँदै नेपालका अन्य जिल्लाहरूमा पनि फैलदो क्रममा रहेको छ। सुरुका अवस्थामा नेपाली हिन्दू महिला जसको श्रीमान विदेश हुनुहुन्छ उनीहरूलाई हिन्दूको भेषमा सच्चाई मण्डलीका महिला कार्यकर्ताहरूले संस्थाका कार्यक्रममा भजन गाउने भन्दै, रमाइलो हुने भन्दै लैजाने र पछि बिस्तारै ईश्वर नै जीसस हुन् र मुक्तिदाता पनि उनै हुन् भन्दै इसाई बनाउने गरेको जानकारी समेत हामीलाई प्राप्त भएको छ। यसरी रमाइलो हुने भजन गाउने नाच्ने हिन्दू नै हुँ भन्दै हिन्दू पहिरनमा कार्यक्रमहरू गर्ने र पछि बिस्तारै इसाई बनाउने रणनीतिका साथ यस सच्चाई भजन मण्डली अघि बढेको हामीहरूले देख्न सक्दछौँ। नेपालको सन्दर्भमा हेर्ने हो भने धर्म परिवर्तन गर्नु गराउनु अपराध हो। संविधानमा धर्म परिवर्तन गराउने कार्य भएको पाइए कारवाही समेत गरिने व्यवस्था भए तापनि दिन प्रतिदिन धर्म परिवर्तनका घटनाहरू बढ्दो क्रममा रहेको हामीहरूले देख्न सक्दछौँ। धर्म परिवर्तन गर्ने इसाईहरूले रोग निको पार्ने भन्दै र स्वर्गको आस र नर्गको डर देखाउने कार्य त यहाँ सामान्य रूपमा भएको छ। नेपालीहरूले यसमा हत्तपत्त नफस्ने हुँदा यसरी हिन्दू पहिरन तथा हिन्दूहरूका संस्कार संस्कृति मान्ने तर मुक्तिदाता ईश्वर जीसस नै हुन् भन्दै घुमाउरो पाराले इसाई बनाउने नयाँ रणनीतिका साथ इन्डियन व्यक्ति बिजु सेठ तथा दिपु सेठ लगायतका व्यक्तिहरू लागेको भन्ने खबर हामीलाई प्राप्त भएको छ। इन्डियामा मोदी सरकारले चङ्गाई तथा धर्म परिवर्तन गराउने संस्थामाथि गरेको कडाई पश्चात उक्त बिजु सेठ लगायतका व्यक्तिहरू नेपाल प्रवेश गरी नेपालको पोखरालाई आफ्नो इलाका बनाउँदै आफ्नो व्यापार धर्म परिवर्तन गराउने कार्यलाई तीव्रताका साथ अघि बढाएको हामीहरूले देख्न सक्दछौँ। नेपाल सरकारको पछिल्लो जीसस छोरी घोषणा कार्यक्रम तथा वीर्यपान घटनाले गर्दा यस सच्चाई भजन मण्डलीलाई आफ्नो धर्म परिवर्तन गर्ने व्यवसाय सञ्चालन गर्न अझै सहज भएको हामीहरूले देख्न सक्दछौँ। यसै कारण पनि हुन सक्दछ यसका चङ्गै लगायतका अन्य कार्यक्रममा नेपालका नेताहरूदेखि कलाकारसम्मलाई बोलाई जनमानसमा ढुक्कसँग धर्म प्रचार गर्ने कार्यहरू भएको हामीहरूले पाउन सक्दछौँ। पछिल्लो केही दिन पूर्व यस सच्चाई भजन मण्डलीको कार्यक्रममा वर्तमान स्वास्थ्य मन्त्री फोरम पार्टीका अध्यक्ष उपेन्द्र यादवको उपस्थितिले पनि यो पुष्टि हुन्छ कि वर्तमान सरकार धर्म परिवर्तन कार्यहरूको समर्थनमा खुलेर लागेको छ। विदेशीका नेपालीका श्रीमतीहरूलाई हिन्दू भेषका साथमा आएका यी धर्म परिवर्तनकारी इसाईहरूले इसाई बनाउने र इसाई बनाए पश्चात उनीहरूको कमाईको 10% दशांश भेटी संस्थालाई बुझाउनु पर्ने भन्दै पैसा सङ्कलन पनि गर्दै गरेको हामीहरूलाई प्राप्त सूचनामा हामीहरूले हजुरलाई बताउँदैछौँ। सच्चाई मण्डलीका संस्थापक बिजु सेठ परिवारले यसरी दशांश भेटी मार्फत धेरै सम्पत्ति जोडेको समेत स्रोतले हामीलाई जानकारी गराएको छ। सच्चाई भजन मण्डलीबाट पीडित व्यक्ति पमलोपा शेर्पा र उनका श्रीमती मार्फत प्रत्येक हप्ता रकम सङ्कलन गर्ने गरेको र धेरै पछि आफूलाई उक्त जानकारी प्राप्त भए पश्चात श्रीमतीलाई पुनः हिन्दूमा फर्काई आफ्नो सम्पत्ति सच्चाईले लुटेको आरोप समेत पीडित पम्बलोपा दम्पतिले हामीहरूलाई बताउनु भएको छ। पोखरामा पैसामा केही गुन्डाहरूलाई साथमा लिँदै
सच्चाई भजन मण्डलीको विरोध गर्नेलाई आफूसँग तरबारका साथमा गुन्डाहरू रहेको समेत भन्दै धम्क्याउने गरेको समेत पमल उपाले बताउनु भएको छ। यसरी बढ्दो धर्म परिवर्तनका घटनाहरू हुँदा समेत नेपालका धार्मिक संस्थाहरू मौन रहनुले यस सच्चाई भजन मण्डलीलाई थप ऊर्जा मिलेको हामीहरूले देख्न सक्दछौँ। हिन्दू संस्कार संस्कृति चाडबाड मानेकै आधारले यसरी खुलेआम धर्म परिवर्तन गराउनु कतिको जायज होला त? मित्रहरू, आफ्नो विचार तल कमेन्टमा जाहेर गर्नुहोला र यस सच्चाई भजन मण्डलीका करतुतहरू बारेमा अन्य भिडियोमा हजुरहरूलाई विषयवस्तु लिएर उपस्थित हुने बाचासहित यस भिडियोको अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, ओम जय सनातन।